ल हेर्नु त यो बुझेकिन हेर्नु त इट इज अब्जर्भ दैट हो if temperature remains constant the velocity of sound at the top of the mountain is same as it in the bottom के भन्नु चाहिँ अहिले किनकि हेर्दै हेर्नु टप माउन्टेन र बटममा त प्रेसर भेरिएसन त हुन्छ जति माथि माथि गयो प्रेसर त घट्दै जाने हो जति सी लेभलबाट माथि हुँदै गयो प्रेसर त घट्दै जान्छ भनेपछि प्रेसर त के हुन्छ बटममा र टपमा त प्रेसर भेरिएसन त छ तर यदि टेम्परेचर कन्स्टेन्ट छ भने हो स्पिड अफ साउन्डलाई के इफेक्टै गर्दैन चेन्ज इन प्रेसर गर्ने जति स्पिड सी लेभलमा छ त्यति नै स्पिड बटममा के अरे टप अफ द माउन्टेनमा हुन्छ यदि इफ कन्डिसन छ टेम्परेचर रिमाइन्स कन्स्टेन्ट हो बुझिन्छ यो बुझिन्छ कि नै बुझिन्छ सर हुन्छ हैन त्यही छैन टेम्परेचर कन्स्टेन्ट हुँदाखेरि प्रेसरलाई के प्रेसरले के इफेक्टै गर्दैन स्पिड अफ साउन्डलाई This shows that velocity of sound is independent of pressure if temperature remains constant. अर्को थर्ड छ इफेक्ट अफ डेन्सिटी डेन्सिटीको कारणले स्पिड अफ साउन्डमा के इफेक्ट गर्छ थर्डमा इफेक्ट अफ डेन्सिटी Linda, consider two gases or consider two gases of same molarity capacity of same gamma having of same gamma at same pressure but having different densities rho 1 and rho 2 respectively. गामा त दुईटा ग्यासको गामा एउटै छ मोलारिटी क्यापेसिटी एट सेम प्रेसर पनि सेम छ यो कन्डिसनमा स्पिड अफ साउन्डमा के इफेक्ट गर्दैन है देन v1 is equal to root under gamma p by gamma p the same छ rho 1 equation 1 v2 is equal to root under gamma p by rho 2 अलि देखेन यहाँ लेख्छ है v2 is equal to root under gamma p by rho 2 equation 2 किनकि प्रेसर हैन त प्रेसर र यो गामा त सेम छ भनेर दुईटा ग्यास कन्सिडर गर्यौं जसको डेन्सिटी rho 1 र rho 2 छ र सेम प्रेसरमा छ डिवाइडिङ इक्वेसन 1 by 2 गर्यो भने we get v1 by v2 is equal to कति आयो rho 2 by rho 1 हो सर यसले के देखायो भेलोसिटी चाहिँ इन्भर्सली प्रोपोर्सनल देखाइरहेन डेन्सिटीसँग हो v1 को तल rho 1 छ भनेपछि जनरल v is directly proportional to 1 by root rho. In general, v is inversely proportional to 1 by root rho. Honestly, velocity of sound in air is inversely proportional to the square root of square of the root of the density बढ्दाखेरि speed of sound in air घट्छ हैन भनेपछि जसको डेन्सिटी लाइटर छ हो जुन लाइटर मास छ जुन लाइटर वेटमा छ त्यसमा स्पिड अफ साउन्ड म्याक्सिमम हुँदै छ लाइटर मासमा
भनेपछि स्पिड अफ साउन्ड हाइड्रोजन र अक्सिजनमा कसमा ग्रेटर हुन्छ ल भन त अब यो हिसाबले हाइड्रोजन होला हाइड्रोजनमा हुनुभयो किन हाइड्रोजन त लाइटर हो नि त अक्सिजन भन्दा हैन हो लाइटर भनेपछि डेन्सिटी कम भयो डेन्सिटी कम भएपछि भेलोसिटी के हुने भयो स्पिड अफ साउन्ड भेलोसिटी बढ्यो म्याक्सिमम thus velocity of sound in air is inversely proportional to square root of its density. This shows that the speed of sound is greater in hydrogen than that in oxygen because hydrogen is a lighter mass, lighter gas. Oxygen भन्दा ठीक छ यो मेन तीनटा इफेक्ट हो है एक्जाममा सोधेको तीनटा एउटा इफेक्ट अफ टेम्परेचर इफेक्ट अफ प्रेसर र इफेक्ट अफ डेन्सिटी यो तीनटाले के इफेक्ट के इन्फ्लुएन्स गर्छ स्पिड अफ साउन्डलाई भन्छ देखायो भन्छ के सोध्छ कहिले क्वेशन सोधिरहेको छ बुझिन्छ बुझिन्छ कि नै यस सर ल एउटा इफेक्ट अन ह्युमिडिटीको अस्ति मैले भनिसके सर्ट क्वेशनमा नि त्यो पनि छ इफेक्ट एउटा दुईटा यो भएन 4 मा इफेक्ट अफ मोइस्चर अन ह्युमिडिटी के अरे अस्ति मैले भनिसके सर्ट क्वेशनमा नि ह्युमिडिटी बढ्यो भने के हुन्छ डेन्सिटी के हुन्छ घट्छ कि बढ्छ घट्छ हो डेन्सिटी घटेपछि स्पिड के हुने भयो बढ्छ हो ल लेख्नु त द प्रेजेन्स अफ यो पनि सर्ट क्वेशनमा यसरी लेख्नु त द प्रेजेन्स अफ मोइस्चर अथवा है मोइस्चर भनेको के हो इन्क्रिज इन ह्युमिडिटी मोइस्चरले के गर्छ इन्क्रिजेस इज ह्युमिडिटी वेपर अथवा वाटर वेपर चाहिँ भनिन्छ द प्रेजेन्स अफ मोइस्चर reduces its density in atmosphere so as V is inversely proportional to square root of density so greater the humidity higher will be the density. The higher will be the velocity of sound. The presence of moisture reduces its density in atmosphere as V is inversely proportional to 1 by root rho. So, greater the humidity, higher will be the velocity of sound. ठीक छ बुझिरहेछ कि नै सबैले ह्युमिडिटी बढ्नु भनेको के हो डेन्सिटी घट्नु हो प्रेजेन्स अफ वाटर भेपर बढ्नु हो मैले अस्ति एक्जाम्पल सहित भने वाटर भेपर आएर एयरमा आएर बस्छ भने त्यसको डेन्सिटी के हुन्छ रिड्युस भन्छ एयरको डेन्सिटी
एटमोस्फियरमा, जसको कारणले डेन्सिटी घट्दाखेरि यो रिलेसनबाट के देखियो भन्दाखेरि स्पिड बढेको देखियो। सो ग्रेटर द ह्युमिडिटी हो हायर विल बी द भेलोसिटी अफ साउन्ड। अर्को के पनि भन्छ क्वेसन यसरी सोध्छ, द स्पिड अफ साउन्ड इज greater in moist air than in dry air। यो पनि त्यही हो, यही हो, यसको आन्सर नै त्यही हो। Also the speed of sound travels faster in rainy day than in dry day। यो पनि रिजन यही हो, डेन्सिटी घट्छ। मोइस्ट एयरमा के हुन्छ, डेन्सिटी मोइस्ट एयरको कारणले प्रेजेन्स अफ मोइस्ट एयरको कारणले डेन्सिटी घटाइदिन्छ। डेन्सिटी घटाएपछि स्पिड बढ्ने हो। बुझिरहेछ? बुझिरहेछ कि बुझिरहेको छैन कि फेरि भन्नु पर्यो? बुझिन्छ होइन? केही छैन, हामीले गराइसक्यो। The speed of sound is greater in moist air than in dry air। सबै 2 मार्क्सको क्वेसन यही सबै कभर भइरहेछ है। अर्को लास्टको छ इफेक्ट अफ वाइन्ड भने। वाइन्डमा के हुन्छ, यदि ब्लो वाइन्डको डिरेक्सनमा के अरे वाइन्ड ब्लो के अरे साउन्डको डिरेक्सनमा वाइन्ड ब्लो भएछ भने स्पिड त्यति त्यो डिरेक्सनमा बढ्दै घट्छ। इफ द वाइन्ड घट्छ होला सर। if the wind blows in the direction of speed of propagation of sound then the velocity of sound के हुन्छ, जहाँ वाइन्डको डिरेक्सनमा डिक्रिजेज बढ्छ हैन हो? खै घट्छ कि बढ्छ सर? अनि विन्डको डिरेक्सन पर्छ होला नि गएपछि बढ्दैन? त्यही हो नि खै जता विन्ड गइरहेछ साउन्डको डिरेक्सन पनि त्यतै छ भने एलोङ द डिरेक्सन अफ वाइन्ड छ भने के भयो, भेलोसिटी बढ्ने भएन? विन्डको डिरेक्सनमा एयर मोलिक्युल डाइरेक्सन बढ्ने भएन हैन? हो मोलिक्युल्स के हुन्छ सर यदि हामीले हावा नचलेको दिनमा करायो भने नजिकसम्म सुनिन्छ, अनि हावा लागेको दिनमा करायो भने टाढोसम्म सुनिन्छ। के रे? हावा हुरी लागेको दिनमा करायो भने टाढोसम्म सुनिन्छ। हैन चाँडो हैन, टाढासम्म सुनिने भन्ने कुरो। त्यही त नि, टाढोसम्म सुनिन्छ। स्पिड अफ साउन्ड के त इन द डिरेक्सन केमा हुन्छ त? विन्ड लागेको किन वाइन्ड भएको त वाइन्ड साउन्ड एलोङ द डिरेक्सनमा छ भने के हुन्छ? एयर मोलिक्युल त वाइन्डले के गर्यो, एयर मोलिक्युल्स त अल टुगेदर भयो। एयर मोलिक्युल्स बढेपछि के हुन्छ, भाइब्रेसन बढ्ने भयो। जति एयर मोलिक्युल्स बढ्यो भाइब्रेसन बढ्ने भएन? हो सर, हो एकदम। सर चाँडो चाहिँ सुनिन्छ कि टाढासम्म सुनिन्छ? के रे? टाढासम्म सुनिन्छ। टाढासम्म चाँडो सुनिन्छ, टाढासम्म टाढो हैन, टाढासम्म। डिस्टेन्स हट एट द डिस्टेन्स भेलोसिटी। ठीक छ? ठिक छ सर। ल यो लेख्न सकिन्छ इफेक्ट अफ वाइन्ड आफैले? ट्राई गरेर आउला नि सर। ल त्यसो भए यो ट्राई गर नि त है। इफेक्ट अफ वाइन्डको एउटा मात्रै छ प्रोपर्टिज, त्यो ट्राई गर है त। हस् सर, हस्। एकदम। ल अरु केही छ कन्फ्युज? केमा छ कन्फ्युज? छैन छैन सर। ल आजलाई यति गरौँ त्यसो है। ल सर, गुड बाई। ल सर।